हेरौं विद्यार्थी भाइ बहिनीहरु नेक्स्ट एक्जाम्पल इन द गिवन figure M is the midpoint of A. Prove that area of triangle ABE is equal to area of parallelogram ABCD. Hello विद्यार्थी भाइ बहिनीहरु, in the given figure M is midpoint of A को midpoint हो M. Prove that area of triangle ABE is equals to area of parallelogram ABCD. यहाँ पहिला हामी एउटा प्याराग्राम बनाऊ विद्यार्थी भाइ बहिनीहरु. ABCD is a parallelogram. ABCD is a parallelogram. अब भन्यो M is the midpoint of AE भन्यो. अब AE भनेको हामीलाई दिएको छैन यहाँनिर. अब यसलाई ड्रा गरौँ. AE छ मानौ यहाँ. सपोज यो E हो. अनि M कसको मिडपोइन्ट भन्दा यो AE को. सपोज यो M चाहिँ यहाँ छ. यो M चाहिँ AE को मिडपोइन्ट हो भने यो AM र ME इक्वल हुन्छ. त्यसपछि यो C भनेको पोइन्ट यहाँ छ. E र B लाई जोडौं. हेरौं विद्यार्थी भाइ बहिनीहरु, यो फिगर छ. अब हामीलाई प्रुभ गर्नुपर्ने एरिया अफ ट्रायंगल ABE अर्थात ABE यो ट्रायंगलको एरिया प्यारालोग्राम ABCD को एरियासँग इक्वल हुन्छ भनेर प्रुभ गर्नुपर्ने. अब हेरौं त विद्यार्थी भाइ बहिनीहरु, पहिला हामीले गिवन लेख्छौं. गिवनमा हाम्रो यहाँ प्यारालोग्राम दिएको छ. पहिला ABCD is a parallelogram अनि त्यसैगरी M is the midpoint of AE भनेर दिएको छ. अब हामीलाई प्रुभ गर्नुपर्ने चाहिँ प्रुभ गर्नुपर्ने एरिया अफ ट्रायंगल ABE is equals to area of parallelogram ABCD. हेरौं त विद्यार्थी भाइ बहिनीहरु, अब ABE को बेस त AB भयो. अब तर बिट्विन सेम प्यारालाइन भएन. मैले अघि पनि भनिसके विद्यार्थी भाइ बहिनीलाई, ट्रायंगल र प्यारालोग्राम को रिलेसन, ट्रायंगल को एरिया हाफ अफ प्यारालोग्राम त्यतिखेर हुन्छ जब ट्रायंगल को बेस र प्यारालोग्राम को बेस सेम हुनुपर्छ र ट्रायंगल र प्यारालोग्राम बिट्विन सेम प्यारालाइन्स मा बनेको हुनुपर्छ. अब यो ABE र प्यारालोग्राम ABCD को बेस एउटै AB भयो, तर यो ट्रायंगल र प्यारालोग्राम बिट्विन सेम प्यारालाइनमा बनेको छैन. यदि बनेको भए पनि ट्रायंगल को एरिया हाफ अफ प्यारालोग्राम हुन्थ्यो. तर यहाँ हामीलाई ट्रायंगल ABE प्यारालोग्राम को एरियासँग इक्वल हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ. त्यसो भएको हुनाले मैले जोइन BM भने यसलाई M र B लाई जोडौं. कन्स्ट्रक्सनमा लेखौं विद्यार्थी भाइ बहिनीहरु, जोइन BM यसलाई जोडौं. यो जोडिसकेपछि हामीले के पाउँछौं भने ABM ट्रायंगल को एरिया हेरौं त विद्यार्थी भाइ बहिनीहरु,
यो जोडिसकेपछि एबिएम ट्रायंगलको एरिया प्यारालोग्राम एबिसिडी को हाफ हुन्छ। त्यसैगरी एबिई ट्रायंगलको लागि एमए को मिड पोइन्ट हो, अर्थात यो बीएम मिडियन हो। कुनै पनि मिडियनले कुनै पनि ट्रायंगललाई दुईटा इक्वल ट्रायंगलमा डिवाइड गर्छ, अर्थात एबिएम र एमबिएमई ट्रायंगलको एरिया इक्वल हुन्छ। त्यसपछि हामीले कम्पेयर गरेर हामीले प्रुफ गर्न सक्छौं। विद्यार्थी भाइ बहिनीहरु हेरौं अब प्रुफ स्टेटमेन्ट एन्ड रिजन। प्रुफ स्टेटमेन्ट एन्ड रिजन्स। एकापट्टि स्टेटमेन्ट लेखौं, एकापट्टि रिजन लेखौं। स्टेटमेन्ट्स अर्कोपट्टि हामीले रिजन्स भन्ने लेख्छौं। नम्बर 1 मा हेरौं त विद्यार्थी भाइ बहिनीहरु, एबिएम ट्रायंगलको एरिया एबिसिडी प्यारालोग्रामको के हुन्छ? हाफ हुन्छ, किनभने बेस सेम छ बिट्विन सेम प्यारालाइन्स। त्यसकारण चाहिँ यो ट्रायंगलको एरिया प्यारालोग्रामको के हुन्छ? हाफ हुन्छ। पहिला हामीले त्यो लेखौं, एरिया अफ ट्रायंगल ABM is equals to half of area of parallelogram ABCD। अब यसको रिजन the relation between triangle and parallelogram। नम्बर 2 मा हेरौं विद्यार्थी भाइ बहिनीहरु, मैले भर्खरै भने M इज क्वेशन अनुसार स्टेटमेन्ट अनुसार मिड पोइन्ट अफ ए। त्यसो हुनाले यो M र भर्टेक्स B ट्रायंगल ABE को लागि यो मिडियन लाइन हो। मिडियनले कुनै पनि ट्रायंगललाई दुईटा इक्वल ट्रायंगलमा डिवाइड गर्छ। त्यसोनाले ABE ट्रायंगललाई यो ट्रायंगल अर्थात ABM र BME दुईटा ट्रायंगलको एरिया इक्वल हुन्छ। त्यो लेखौं, एरिया अफ ट्रायंगल ABM इज इक्वल्स टु अर्को भनेको एरिया अफ ट्रायंगल BME। यसको रिजन BM is a median of triangle ABE। मिडियन भएको कारणले दुईटा ट्रायंगलको एरिया इक्वल भयो। अब नम्बर 3 मा कम्पेयर गरौं त 1 र 2 मा लाई कम्पेयर गरौं। एरिया अफ ट्रायंगल ABM, यहाँ पनि एरिया अफ ट्रायंगल ABM छ, तर हामीलाई प्रुफ गर्नुपर्ने ठाउँमा ABE छ। हेरौं त ABE छ विद्यार्थी भाइ बहिनीहरु, ABE र प्यारालोग्राम ABCD छ। अब हेरौं त, तर हामीले के गर्यौं, ABM र ट्रायंगल BME लाई इक्वल देखायौं। अब हामीले ABE चाहिँ ABM को के हुन्छ? डबल हुन्छ, किनभने यो ट्रायंगल र BME इक्वल छ भने होल ट्रायंगल ABE भनेको ABM को आइदर डबल अथवा BME को पनि के हुन्छ? डबल हुन्छ। मैले ABE ट्रायंगल एरिया अफ ट्रायंगल ABE इज इक्वल्स टु ABE भनेको यो ट्रायंगल को डबल अर्थात ABM को डबल इज इक्वल टु 2 इन्टु एरिया अफ ट्रायंगल ABM। यसको रिजन फ्रम स्टेटमेन्ट टु
हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, अब हामीले यसलाई र यसलाई कम्पेयर गरौँ त। यसलाई र यसलाई कम्पेयर गर्ने हो भने हामीले एरिया अफ ट्रायंगल एबिएम को ठाउँमा के लेख्न पाउँछौँ? यो एबिएम को ठाउँमा भने यो 2 यहाँ आउँछ। किन आउँछ भने हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, म यहाँ देखाउँछु। ट्रायंगल एबिई चाहिँ डबल अफ ट्रायंगल एबिएम हुन्छ भने एबिएम को भ्यालु कति हुन्छ? हाफ अफ ट्रायंगल एबिई इज इक्वल्स टू ट्रायंगल एबिएम हुन्छ। किनभने एबिएम चाहिँ होल ट्रायंगल एबिई को के हुन्छ? हाफ हुन्छ, जुन कुरा हामीले देखाउन सक्छौँ। त्यसकारण चाहिँ एबिएम को ठाउँमा हामीले के लेख्न पाउँछौँ भने हाफ अफ एरिया अफ ट्रायंगल एबिई लेख्न पाउँछौँ। यो कन्डिसन अनुसार हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, मैले यहाँ देखाएँ एबिएम को ठाउँमा के लेख्न पाउँछौँ? हाफ अफ एरिया अफ ट्रायंगल एबिई लेख्न पाउँछौँ। अनि यहाँनिर के छ? इज इक्वल्स टू हाफ अफ एरिया अफ प्यारालोग्राम एबिसिडी। अब हेरौँ त यसमा हाफ र हाफ काट्यो, के प्रुफ भयो? देयरफोर एरिया अफ ट्रायंगल एबिई इज इक्वल्स टू एरिया अफ प्यारालोग्राम कुन प्यारालोग्राम? एबिसिडी। यसको रिजन के भयो भन्दा विद्यार्थी भाइ बहिनीहरू, अब के कारणले भयो भन्दा हामीले स्टेटमेन्ट 1 र 3 कम्पेयर गर्यौं। फ्रम स्टेटमेन्ट 1 and 3 र हामीले लास्टमा के लेख्छौँ? प्रुफ भनेर लेख्छौँ। यो क्वेसन पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो विद्यार्थी भाइ बहिनीहरू, र यी क्वेसनहरू एससी एक्जामिनेसनमा सोधिसकेका र फेरि पनि दोहोरिने सम्भावना भएको हुनाले यो क्वेसन राम्रोसँग हेर्नु होला विद्यार्थी भाइ बहिनीहरू। फेरि पनि विद्यार्थी भाइ बहिनीको केही जिज्ञासा सुझाव भए हामीले त्यसको समाधान गर्ने नै छौँ। धन्यवाद।